आदरणीय दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ। र अहिले हामी यस समय बिहानीको 8 बज्न लागेको छ भने सिक्किम डेमोक्रेटिक फ्रन्ट यानी एसडीएफ पार्टीको 32वां स्थापना दिवस लेक्सेपको खेल मैदानमा भव्यताको रूपमा मनाइरहेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, अहिले बिहानको तयारी पूर्ण रूपले यहाँनिर तयारी तीव्र रूपले चलिरहेछ भने यतापट्टि तपाईहरुले हेर्न सक्नुहुन्छ कयौं फ्ल्याग्स या ब्यानरहरू लगाएछ जसमा चुनावी मुद्दाहरू छन्, जसमा धेरै किसिमका मुद्दाहरू लिएर एसडिएफ पार्टीले चुनाव लड्ने निर्णय गरिसकेछ भने अबको केही छिनमा यो जग्गाहरू कचाकच भरिने सम्भावना पनि देखिँदैछ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कयौँ नयाँ नयाँ चुनावी मुद्दाहरू, नयाँ नयाँ मेनिफेस्टो लिएर एसडिएफ पार्टी यानि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी आफ्नो मैदानमा चुनावी रणनीतिमा उत्रिसकेछ भने अबको केही क्षणमा नै एसडिएफ पार्टीका प्रमुख श्रीमान पवन कुमार चामलिङ यो मञ्चमा आएर जनमानसलाई एड्रेस गर्नुहुनेछ। र तपाईँहरूलाई हामी बताउन चाहन्छौँ कि सिक्किममा हालमा हेर्नु भने राजनीतिक तापमा आफ्नो मौसमको तापमान बढे तापनि राजनीतिक तापमान अझै गर्मैरहेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ जुन पाराको युद्ध स्तरमा तयारी हुँदैछ, चारैपट्टि जुनमा आउने जनमानसहरूलाई बस्ने बेन्चीको सुविधा गरिएको छ भने मञ्च पनि तीव्र रूपले यहाँ तयारी चल्दैछ। आगामी 24 घन्टादेखि नै यो तयारीमा एसडिएफका कार्यकर्ताहरू जुटिसकेछन् भने सुरक्षाको व्यवस्था हेर्दाखेरि सुरक्षाको व्यवस्था पनि यहाँनिर सिक्किम पुलिसद्वारा तगडा गरिएको छ। लेक्सेप बजारको चारैपट्टि सुरक्षाको व्यवस्थामा सिक्किमका पुलिसहरू लागिसकेछन्। आइआरबी बटालियनका जवानहरू पनि खटिसकेछन् देखिरहेछ भने काफी यहाँनिर अहिले शान्त माहौल देखिरहेछ। मानिसहरूमा एसडिएफ पार्टीको यो जन्म 32वां स्थापना दिवसलाई लिएर धेरै नै तीव्रताको रूपमा मानिसहरूले हर्षोल्लासको साथमा यहाँनिर भाग लिने देखिरहेछ भने आऊ हामी यहाँ केही एसडिएफका समर्थकहरू जो यहाँ हुनुहुन्छ उहाँहरूसँग हामी गफ पनि गर्नेछौँ कि के छ उहाँहरूको मन्तव्य र कस्तो पाराको तयारी चलिरहेछ। र यहाँ हामी देख्दैछौँ हालै एसडिएफमा प्रवेश गर्नुभएको नोर्जाङ लेप्चा सरलाई, उहाँसँग नै हामी केही वार्तालाप गर्नेछौँ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ। सर, कस्तो तयारी छ हाम्रो यो 32वां एसडिएफ स्थापना दिवसको जुन यहाँ आज चाँजो मिलाएको छ, आज भव्य रूपमा हामी यहाँ मनाउनेछौँ र सिक्किमको चारै जिल्लाबाट सरी 6 जिल्लाबाट व्यापक रूपमा आज आम जनताहरू आउनेछ। सर, तपाईँ त एकपल्ट सिक्किम सरकारको अवधारण बस्नु भएको, विधायक पनि हुनुभएको, त्यो समयको राजनीति र यो अहिलेको वर्तमान राजनीतिमा कतिको अन्तर देख्नुहुन्छ? पहिलाको राजनीति भनेको शान्तिप्रिय राजनीति अनि एउटा सकारात्मक राजनीति अनि राम्रो राम्रो पोलिसी दिने गर्थ्यो भनेकोलाई, अहिलेको राजनीति चाहिँ एकदमै यो चाहिँ होलिगनिजम अनि मान्छे कुट्ने पिट्ने मार्ने अनि कुनै पनि राजनीतिज्ञहरूलाई अघि जानु नदिने यो कुरो देखियो। र यो जुन प्रकारले उहाँहरूले जुन थाल्नु भएको छ यसले चाहिँ सिक्किमलाई राम्रो सन्देश जाँदैन अनि आउँदो भावी पिँढीलाई चाहिँ यसले चाहिँ एउटा नकारात्मक सोचमा लानेछ अनि राजनीतिज्ञबाट यस्तो खालको विचार यस्तो खालको कामहरू गर्यो भनेदेखिलाई अबदेखि मान्छेले आस्था राजनीतिबाट आफ्नो आस्था पनि हराउनेछ। के सिक्किमलाई एउटा शान्ति राज्य मान्छ होइन, अहिले आएर सिक्किममा धेरै प्रकारका घटनाहरू घटेको देखिरहन्छ, यो सिक्किम मात्रै नभएर सिक्किमको बाहिरबाटका जो राजनीतिक समालोचकहरू छ उहाँहरूले पनि यसको भत्सनाहरू गरिरहेछन् होइन, आखिर किन हुँदैछ यो, यस्तो के यसको के लाग्छ, यसको वजह के हो? यसमा के हुन्छ भनेदेखिलाई राजनीति गर्ने मान्छेले आफ्नो जति पनि उहाँहरूको सपोर्टरहरू हुनुहुन्छ उहाँलाई एउटा नीति सिद्धान्तमा दिनुपर्ने अनि सिक्किमलाई कसरी सम्हाल्नुपर्ने त्यो दिन सकिरहेको छैनन्। तर यहाँ चाहिँ ढुङ्गा मुढाको राजनीति, मान्छे कुट्ने राजनीति, यस्तै खालका सोच भएको कारणले गर्दा त्यस्तै खालको एउटा लिगेसी चाहिँ आउने जेनेरेसनलाई दिँदैछ। यो चाहिँ बहुत डेन्जर हो। अनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जबकि सिक्किममा एउटा विधानसभाको गरिमामय पदमा रहेको विधानसभाको अध्यक्ष अथवा पूर्व मन्त्री जस्तो पनि यहाँ सुरक्षित नभएको देख्दाखेरि उहाँले जुन प्रकारले उहाँमाथि प्राणघातक हमला भएको छ यसको भर्सना त जति गरे पनि यो कमी नै रहनेछ। होइन, सरकारले वर्तमान सरकारले भन्दैछ कि उहाँहरूले पनि यसको विरोध जनाइरहेछ होइन, र 6 व्यक्तिहरूलाई पक्राउ गरिएको छ र पनि एसडिएफ पार्टीमा एसडिएफ पार्टीले अझै पनि कडा कारवाही हुनुपर्छ भन्ने एउटा माग राखिरहेछ नि, के हो? हामी चाहन्छौँ खालि पक्राएर मात्रै हुँदैन, उनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ अनि सिक्किममा एउटा यस्तो सन्देश जान्नुपर्छ, सबैले डेमोक्रेसीमा आफ्नो कुरा राख्न पाउँछ, डेमोक्रेसीमा आफ्नो उहाँहरूको विचारहरू पनि जान पाउनुपर्छ अनि सबैजना मान्छे चाहिँ सिक्किममा चाहिँ कमसेकम बिहान म
घरबाट बाहिर निस्केपछि बेलुका म सुरक्षित आइपुग्न सक्छु भन्ने आत्मविश्वासको साथमा जानुपर्छ। तर आज दुःखलाग्दो कुरो के छ भनेदेखिलाई, हामी कुनै पनि पोलिटिकल पार्टीमा जाँदाखेरि, अन्य पार्टीमा जाँदाखेरि, म बिहान निस्केपछि म बेलुका फर्किन्छु कि फर्किँदैन, म कुनै ठाउँ जाँदाखेरि म सुरक्षित हुन्छ कि हुँदैन, यो हामीलाई एकदमै असुरक्षित महसुस भइरहेको छ। सर, मौसमको तापमान त तातिँदै गएको छ भने राजनीतिक तापमान पनि निकै तातिएको छ, चुनाव पनि अब नेरा आइसकेको छ। एसडिएफ पार्टीले यसपालि कस्तो खालको रणनीति अप्नाउने छ र कतिवटा सिटमा एसडिएफ पार्टीले लड्छ, अनि जितको लागि कतिको आशाबद्ध हुन्छ? यो सबै चाहिँ अब हामी मात्रै होइन, सब समग्र सिक्किमको सिक्किमेली जनता एसडिएफका अहिले नेताले आफ्नो सम्भाषणमा राख्नुहुनेछ र हामी जुन प्रकारको राजनीति अनि अरू अहिलेको वर्तमान पार्टीले गरिरहेको छ, यसले एउटा सिक्किमलाई एउटा नराम्रो सन्देश, जुन युवा सन्देशदेखि लिएर अन्यलाई गएको कारणले गर्दा अवश्य पनि उहाँले जुन प्रकारको हाम्रो पहिलाका पूर्व अध्यक्षदेखि लिएर अरूले पनि कुटाइ खाएको छ, तपाईँलाई थाहा छ, उहाँमाथि पान घातक, यसको अवश्य पनि यसको जवाब चाहिँ जब भोटको दिनमा चाहिँ सिक्किमे जनताले मजाले दिनेछ। र दर्शक, अहिले हामीले चर्चा गऱ्यौँ माननीय नोर्जाङ लेप्चा सर, जो एकपल्ट विधायक बनिसक्नु भएको थियो भने हालैमा उहाँ फेरि आफ्नो एसडिएफ पार्टीमा दोबारा आउनु भएको छ, र मानिसहरू चाहन्छन् कि सिक्किम शान्ति होस्, शान्तिमय ढङ्गमा सिक्किम र बाँचोस् भन्ने, तर उहाँको भनाइअनुसारले सिक्किममा अशान्ति छाएको छ भन्ने कुरा पनि उहाँले अहिले जानकारी दिनुभयो। र आउँ हामी यस्तै अपडेट लिएर तपाईँहरूको सामने आइरहनेछौँ। अहिले बिहानको अपडेटमा तपाईँहरूले देख्नुहुनेछ 32वां स्थापना दिवसको तीव्र रूपमा तयारी एसडिएफ पार्टीले गरिरहेछ। यो हो एसजी न्यूज।